इटहरीमा आज प्रहरीको गोली लागि तीनजना घाइते भएका छन्। इटहरी 14 स्थित खनारमा आज दिउँसो लुटपाट र लागु औषध कारोबारमा संलग्न अपराधीलाई पक्राउ गर्न खोज्दा भागेपछि प्रहरीले उनीहरूमाथि गोली प्रहार गरेको हो। क्षेत्रीय प्रहरी कार्यालय विराटनगरको अपराध अनुसन्धान ब्युरो रिटका प्रहरी निरीक्षक हेमराज ओलीको कमान्डमा रहेको सादा पोसाकका प्रहरी टोलीलाई पिस्तोल देखाई भाग्ने क्रममा उनीहरूमाथि गोली प्रहार भएको बताइएको छ, जसमा जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय इटहरीको टोली समेत परिचालन गरिएको थियो। घाइते तीनैजनालाई उपचारका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको छ। घाइते हुनेमा मोरङको टङ्की सिनवारीका श्रवण सरदार, इटहरी 13 खनारका करिश्मा चौधरी र मोरङ नोचाका सतन पासवान रहेका छन्। घाइते श्रवणको बायाँ तिग्रामा गोली लागेको छ। श्रवण सरदारको दुवै खुट्टामा र सतन सरदारको पनि दुवै खुट्टामा गोली लागेको प्रहरीले जनाएको छ। एक महिनादेखि मोरङको रङ्गेली रानी र सुनसरीको दुहबीमा भएको श्रृङ्खलाबद्ध डकैतीको घटनामा उनीहरूको संलग्नता रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक पोषराज पोखरेलले दावी गर्नुभएको छ। यसमा कस्तो भने यिनीहरूले आज हामीले सुरक्षा आधारमा जेल यो लागु सुरु जेल हुँदैछ भन्ने कुरो र यिनै ग्रुपहरू भन्ने कुरो हामीले बुझेका थियौँ। यिनीहरूको ग्रुप चाहिँ 6 जतिको ग्रुप समूह छ हामीले आइडिया थियो। अब हाम्रो टोलीले पछ्याउँदा पछ्याउँदै यो खनारबाट चोकबाट पश्चिमतिर आउँदाखेरि नहरको डिलमा चाहिँ हाम्रो एउटा सादा पसारा टोलीसँग जम्काभेट भएको छ। एकअर्काले चिन्ने अवस्था जम्काभेट भएपछि पिस्तोल देखाएको छ। पिस्तोल देखाएपछि पछ्याउँदै आउँदाखेरि हाम्रो पछाडिको टोली पछ्याउँदै आयो। पछ्याउँदा यिनीहरूले यहाँ यो अहिले जुन अहिले घटनास्थल छ यो टोली 15 यहाँ आएर चाहिँ हाम्रो टोलीलाई फायर गरेपछि अनि हाम्रो टोलीले फायर गरेर भाग्ने क्रममा चाहिँ अब 3 चाहिँ अब गोली लागेको छ। यो समूह 5 हुनुपर्ने हो। बाँकी चाहिँ 5 2 चाहिँ फेरि आइडिए भएन। 3 चाहिँ अब ज्वरो हुँदाखेरि गोली लागेको र 1 चाहिँ यो नहर तर्ने उसमा क्रममा चाहिँ फायर गरेर पिस्तोल चाहिँ फ्यालेर नहरबाट पोडेर पारी गएको देखिन्छ। हाम्रो टोली पक्रेर पारीबाट अहिले हस्पिटल लगाएको छ। यिनीहरूबाट के बरामद भएको छ? यिनीहरूबाट अहिले अब 3 पिस्तोल र एउटा कटुवा र युएसए मेडको 2 छ। एउटा चाहिँ अब त्यो मेड खुल्या छैन, त्यो हामीले अहिले उठाएको छैनौँ। र अर्को एउटा चाहिँ कटुवा यो फायर गर्न खोज्दाखेरि मिसफायर भएको अवस्थामा चाहिँ एउटा भेटिएको छ, काँडा हतियार भेटिएको छ। यो नियन्त्रणमा कुन कुन जस्तो जिल्ला प्रहरी ब्युरोको कुन कुन? यसमा चाहिँ हाम्रो क्षेत्रीय ब्युरोको टिम र जिल्ला प्रहरी कार्यालयको संयुक्त टिम छ। त्यो टिम संयुक्त टिमले चाहिँ अपरेसन गरेको हो। घाइतेको अवस्था अहिले कस्तो? घाइतेको अवस्था अहिले बोल्न सक्ने भनेको छ। हाम्रो टोली चाहिँ उनी घोपालमा पुगिसकेको छ र हाम्रो टोलीले लिएर गएको कुनैलाई मोटरसाइकलमा लगी बिचमा राखेर कसैलाई गाडीमा राखेर कति राउन्ड त्यसमा चाहिँ अब हाम्रोतिर 11 राउन्ड उनीहरूको 5-6 राउन्ड कति निगरानी चाहिँ कहिले निगरानी त हामीले अस्ति 1 पक्राउ परेको थियो उसमा यो मोरङमा सर। त्यसपछि निगरानी कस्तो यी जुन गोली लागेका घाइतेहरू ब्याकग्राउन्ड चाहिँ जस्तै पूर्वमा कस्तो यसमा चाहिँ इन्भल्भ अहिले त अब एकदिन सबै भन्न सक्ने अवस्था छैन। हाम्रो उसमै एकम्बामा एउटा गोली केस भएको छ विगतमा र यो सोनापुरको चिउरा मिलमा चाहिँ लुटपाट भएको छ र विगतमा रङ्गेलीमा र मोरङको रानीमा 2 ठाउँमा गोलीमा केसमा चाहिँ संलग्न भएका व्यक्तिहरू हुन् घटनास्थलमा प्रहरीले 3 अटोमेटिक पिस्तोल 1 कटुवा पिस्तोल बरामद गरेको छ। पिस्तोलमा लाग्ने करिब 25 राउन्ड गोली र केही लागु औषध समेत फेला परेको छ। उनीहरूको 22P6363 नम्बरको बाइकमा सवार थिए। उक्त बाइक चोरीको हुन सक्ने प्रहरीले बताएको छ। बाइकसँगै नक्कली नम्बर प्लेट समेत फेला परेको छ। धरानतर्फ लागु औषध लिएर जाँदै गरेको सूचनाको आधारमा उनीहरूलाई ढुकेर प्रहरीको विशेष टोली खनारमा बसेको थियो, तर नहरको बाटो गरेर उनीहरू भागेपछि गोली चलाएको प्रहरीको दावी छ। प्रहरीले 11 राउन्ड गोली चलाएको स्थानीयले बताएका छन्।